अथ द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। गिरिराज हिमालयले आफ्नी धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। 10 महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन्। सूर्य नारायणको जस्तो तेज, अत्यन्त राम्रो पद्मपत्र जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ आदि ज्योतिषहरू डाकी नामाकरण संस्कार गराए। उनीहरूले भने, हे गिरिराजी, बालिकाको नाम पार्वती भयो। तिमी धन्य रहेछौ, किनकि यिनले जगदीश्वर महादेव स्वामी पाई त्रैलोक्यकी मालकिन भएर अनेक दानवहरूको संहार गर्नेछन्। त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराई नाना द्रव्य दिएर विदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर पार्वती ठुली भइन्। उनी खेल्दा पनि शिवलिङ्ग बनाई उनीमा भक्ति राखेर खेल्दथिन्। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर, हे भगवान, हिमालय पर्वतकी पुत्री पार्वती 32 लक्षणले युक्त सुन्दरी छन्। ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् भने। अनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्छन् र भनेपछि फेरि नारदले भने, हे नारायण, त्यस कुराको चिन्ता तपाईँले गर्नु पर्दैन, म सब मिलाएर आउँछु। यति भनेर नारद मुनि सरासर हिमालय कहाँ पुगे। देवर्षि आएको देखि गिरिराजले उचित सत्कार गरेर बसाले। अनि नारदले भने, हे गिरिराज, तिम्री कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ। उनले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो। तपाईँको आज्ञाले आफ्नी छोरी पार्वती विष्णुलाई दिनेछु। त्यहाँबाट विदा भएर नारदले त्यो सबै कुरा विष्णुलाई सुनाए अनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सारा सामग्री तयार गरी नारद मुनिलाई डाकी विष्णु कहाँ पठाई लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिहरूलाई निमन्त्रण पठाइसके। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीको साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्राभूषणले सुसज्जित पारिराखेकी थिइन्। त्यो देखेर जया विजया आदि पार्वतीका सङ्गिनीहरूले भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। तब पार्वतीले भनिन्, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी छु। अब अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ बस्नु हुँदैन। तिमीलाई हामी कसैले नभेटाउने स्थानमा लुकाइ आउँछौँ। चाँडो हिँड। यस्तो सखीहरूको सल्लाह मानि पार्वती उनीहरूका साथ लगे। घरबाट निस्किँदा उनीहरूले पनि नदी तटको वनमा लगेर एकान्त स्थानमा लुकाइआए। त्यसपछि हिमालयले कन्यादान दिन पार्वतीलाई ल्याउन भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पाउन सकेनन् र गिरिराज त्यो समाचारले आत्तिएर गुरु बृहस्पतिलाई सबै कुरा उनले भनेपछि बृहस्पतिले यस लग्नमा भएन भने विष्णु आदि सबै देवतासित भनेपछि उनीहरू फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदी तटमा बालुवाको शिवलिङ्ग बनाई ठुलो कष्ट सकेर शिवजीको तपस्या गर्न लागिन्। त्यसै बेला प्रघोष दमघोष नाम गरेका 2 दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई नराम्रो चेष्टा गर्न लागे। पार्वतीले रिसले हेर्नासाथ दुवै दानव भस्म भए। त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव स्वयं प्रकट भएर पार्वतीलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिए आज्ञा भयो, हे शैलपुत्री, मेरो आराधना किन गरेकी? तिम्रो के इच्छा छ भन। त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन्, हे जगदीश्वर, म बाल्यकालदेखि हजुरलाई स्वामी रूपमा प्राप्त गरौँ भनेर चिन्तन गरिरहेको छु र मेरा पिताले विष्णुलाई दिन लाग्दा यहाँ लुकेर बसेकी हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस्। त्यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती,
तिम्रा माता पिताले नदी मैले स्त्री भन्नु हुँदैन त तिमीलाई विष्णु आई जस्तो शिक्षा दिनन् उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ। यति भनी शिवजी अन्तर्धान हुनुभयो। अनि पार्वती घर गइन्। हिमालयले छोरी आएकी देखेर रिसाई कहाँ गएकी थियो भनी सोधे। अनि पार्वतीले उत्तर दिन् हे पिता मैले बालक अवस्थादेखि नै महादेव स्वामी पाउँ भनी उनैलाई भजिरहेकी र हजुरले विष्णुलाई दिन लाग्दा भागेर लुक्न गएकी थिए। पार्वतीले त्यति भनेको सुनि न्वारानको दिन वशिष्ठ आदि भविष्य ज्ञाताहरूले भनेको कुरा सम्झेर चुप लागे। त्यसपछि पार्वती कहिले विष्णु आउलान् भनी बाटो हेरी अनेक धर्म कर्म व्रत पूजाहरू गर्न लागिन्। तिनको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्भुजी रूप धारण गरेर पार्वती कहाँ आई आज्ञा गर्नुभयो। हे गौरी तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ, वरदान माग। पार्वतीले बिन्ती गरिन् हे भगवान श्री महादेव स्वामी पाऊँ, यसबाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन। त्यो सुनि विष्णु भगवानले भन्नुभयो हे पार्वती संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु पर्दछ। व्रतीले हात घोडाको नङ काटी पवित्र भएर एक भक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र 1 महिना पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अक्षता जौतिल बेली पुष्प यज्ञ सूत्र सुपारी पान फूल सबै 108 का दरले तयार पारी आरसीमा ओमकारले गंगा जल स्नान गराई रक्त चन्दन फल फूल वस्त्र भेटी नैवेद्य कस्तुरी चढाई षोडशोपचारले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर स्तोत्र पाठ गर्नु अनि अर्घ दिएर आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टाशुष दले स्वेव मातृकाष्ठिस्तास्तथा खड्गम त्रिशूलम चोर्दम चर्देच वरमुत्पलम चतुर्भुजां त्रिनेत्रां च सर्वलङ्कार भूषितां सुवर्णवद् विकासाभा स्वस्थानी परमेश्वरी। खड्ग त्रिशूल वर नीलकमल हातमा लिएकी अष्टदल कमलमा 8 मातृका रूपमा बस्ने 3 आँखा र 4 बाहु भए 4 बाहु भएकी नाना अलङ्कार वस्त्र पहिरेकी सुनको जस्तो वर्ण भएकी यस्ती ईश्वरीको रूप सम्झेर ध्यान गर्नु। अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु। त्यसबाट रोटी अक्षता पुष्प सूत्र पान सुपारी सबै 8 का दरले सगुन समेत आफ्नो पतिलाई पति नभए छोरालाई छोरो नभए छोरोलाई दिनु, त्यो पनि नभए मेरो फलानो कामना सिद्ध होस् भनेर गंगामा बगाउनु। 100 रोटी आफूले फलहार गर्नु। रात्रिमा जागराम बस्नु। स्वस्थानी परमेश्वरीको कथा भन्नु तथा सुन्नु। त्यसै बेलामा श्री महादेव तिमीलाई दर्शन दिनुहुनेछ र तिम्रो भक्ति देखेर म प्रसन्न भए भन्नुहुनेछ। तिमीले जगदीश्वर महादेव स्वामी पाए यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक विष्णुको पूजा गरिन्। त्यसपछि विष्णु भगवान अन्तर्ध्यान भएर वैकुण्ठ पाल्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्ये संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां स्वस्थानी व्रत पदेशो नाम 12अध्याय। हरे नमः। जय बोले श्री स्वस्थानी माताको। या कुन्दन्तु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा।